राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पार्टी तत्काल सरकारमा सहभागी नहुने भएको छ। सांसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकमा राप्रपाले सरकारमा तत्काल सहभागी नहुने जानकारी गराएको हो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि सरकारमा सहभागी नहुने जानकारी गराएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले अहिले सरकारलाई आफूहरूको पूर्ण समर्थन रहेको र सरकारमा पनि तत्काल सहभागी नहुने बताउनुभयो। उहाँले स्थिति हेरेर आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो। र अहिले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सरकारमा सामेल नहुने, बाहिर बसेर समर्थन गर्ने र सरकारमा जाने नजानेमा निर्णय पनि भइ नसकेको यो अवस्था भएको हुनाले सरकारमा जाने दलहरुका बीचमा अहिले छलफल चलिरहेको छ। तपाईहरुले सरकारमा समर्थन चाहिँ गर्ने तर सरकारमा नजाने निर्णय चाहिँ किन गर्नुभयो? के डर भो? पार्टी पुग्छ कि हैन? पार्टीमा पनि त्यस्तो समस्या छैन, तर पार्टीले हिजो निर्णय गर्दाखेरि नै अहिले तत्काललाई नयाँ सरकार निर्माणमा समर्थन गर्ने भन्ने निर्णय मात्रै गरेको छ। बाँकी निर्णय पछि गर्ने भनेको छ। र हामी त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले आफ्ना एजेन्डालाई कार्यान्वयन गर्न सरकारमा जाने जनाएको छ। सत्ता गठबन्धनको बैठकमा राप्रपाले उपप्रधान सहित गृह मन्त्रालयको दाबी गरेको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले जानकारी दिनुभयो। मन्त्रीज्यूहरू अथवा कसको शपथ ग्रहण हुन्छ त्यो जिम्मेवारी अहिले हामीले प्रधानमन्त्रीज्यूलाई छोडिदिएको छौँ। प्रधानमन्त्रीज्यूले सायद अब के बेरमा निर्णय उपप्रधान सहित कुन मन्त्रालयको यो अहिले सबै हामीले यो व्यक्ति यसको भन्ने भन्दा समग्रमा एउटा छलफल भएको छ। त्यो छलफलमा आफ्नो किसिमको हामीले के गर्न सक्छौं भन्ने विषय भनेका छौं। त्यसमा टुङ्गो लगाउने जिम्मा नै प्रधानमन्त्रीज्यूलाई भएको छ। हाम्रो शर्त भनेको भ्रष्टाचारका विरुद्धमा नयाँ पुराना जति पनि विषयहरु छन् तिनमा निर्मम भएर अधिकार सम्पन्न एउटा आयोग भन्नुहोस् अथवा एउटा त्यस्तो संयन्त्र बनाउने भन्ने कुरामा हामीले सबभन्दा पहिला सबै पार्टीले त्यसमा सहमति गरेपछि त्यसपछि हेल्थ एन्ड एजुकेसन बिल, शिक्षा र स्वास्थ्यको बिलमा साझा कमिटमेन्ट गरिसकेपछि विदेशमा रहेका नेपालीहरूको भोटिङ राइट जुन सर्वोच्च अदालतले दिनु भनेको छ त्यसको सुनिश्चितता मात्र होइन उहाँहरूको सामाजिक आर्थिक र त्यहाँ काम गर्दाखेरि अलपत्र पर्दा समस्या पर्दाखेरि त्यहाँ रेस्क्यु टिम सहितको प्रतिबद्धता सहित स्टार्टअप नयाँ व्यवसायीहरूका लागि एउटा विशेष कार्यक्रम लगाए। त्यस्तै जनमत पार्टी भने सरकारमा जाने भएको छ। पार्टीका तर्फबाट उद्योग मन्त्रालयमा उपाध्यक्ष अद्भुत खान सहभागी हुने अध्यक्ष सीके राउतले जानकारी दिनुभयो। हाम्रो पार्टीको तर्फबाट चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष अब्दुल खानजी उद्योग मन्त्रालयमा जाने हुनुहुन्छ। त्यो चाहिँ निर्णय पार्टीको। उपप्रधानमन्त्रीमा कति जनाको दाबी हो? अब स्पष्ट रूपमा अहिले अब मलाई पनि खासै जानकारी छैन। त्यो बैठकको निर्णय चाहिँ आइसकेको, बाहिर चाहिँ सार्ने मौकासम्म पनि आइसकेको छैन र पार्टीको निर्णय चाहिँ त्यति समस्या छ। तपाईँ नजाने हुनुभयो? म चाहिँ हेर्नुहोस् खासमा भन्ने भन्दाखेरि म सांसदको लागि पनि त्यति योग्य मान्छे होइन, मन्त्रीको त परको कुरा हो होइन। त्यही भएर हाम्रो पार्टीले चाहिँ योग्य व्यक्तिलाई नै पठाउँदैछ सरकारमा। उहाँ पनि एकदम निकै ठुलो संघर्ष गर्नुभयो। एमाले उपाध्यक्ष विष्णु पौड़ेलाई उपप्रधान तथा अर्थमन्त्री बनाउने बताएको छ भने माओवादीले नारायण काजी श्रेष्ठलाई पनि उपप्रधानमन्त्री बनाउने निर्णय गरिसकेको छ।